राज्य गोर्खाल्यान्ड या अन्य विषय? होइन अन्य विषय त हुँदैन नि। अन्य विषयको लागि त के गरेर के फाइदा छ। अनि हामीले चाहिँ एउटा के भने जातीय मुद्दा है, जातीय एकताको लागि हाम्रो विशेष गरी अब पार्टी त प्रायः अब आफ्नो आफ्नो पार्टी छँदैछ, तर जातीय मुद्दा भएकोले गर्दा जातीय स्तरमा नै हामीले यो काम गर्नुपर्ने विषय रह्यो। यसको लागि हामी यो एउटा थिम बनाउन चाहेको हौँ। सबै एउटा मञ्चमा आएर एउटा स्वतन्त्र रूपमा काम गरौँ। पार्टी आफ्नो आफ्नो भए तापनि जातिको निम्ति काम गर्दा चाहिँ हामी सबै एक भएर काम गरौँ भन्ने एउटा थिम राखेर हामीले धेरै अगाडिदेखिको एउटा यसको प्रतीक्षा थियो। कसैले कोअर्डिनेट गर्छ, यसलाई कसैले अगाडि बढाउँछ भन्ने। तर यो चिजहरूलाई अगाडि नबढाएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई पहल गरेको। यो बिजेपीको सेन्ट्रल लिडरहरूले र सेन्ट्रल मिनिस्टरहरूले यो युटीको कुरा गरिरहेको छ, यो के भन्छ त्यो नर्थ बेङ्गाललाई लिएर, यसमा के तपाईँ भन्नुहुन्छ? होइन, यो अब युटीको कुरा त यो हावा जस्तै चलिरहेको छ। अब यसमा अहिले पक्का ठोस कुरा के भएको छ भन्ने कुरा त हामीलाई थाहा छैन। तर दाजु गत केही दिन अघि यो केन्द्रीय राज्य गृहमन्त्री नीतिश प्रमाणले पनि त यो युटीको कुरा गरेका थिए। अनि सुन्नमा आइरहेको थियो कि तपाईँ र केन्द्रीय गृहमन्त्री राज्य गृहमन्त्री नीतिश प्रमाणिकको तपाईँहरूको भेट पनि भएको थियो अरे भन्ने एउटा हल्ला छ नि, के हो? होइन, यो त एउटा कुरो चाहिँ के हो भने अब हामीले एउटा पोलिटिकल लिडरहरू अब हाई हलो त हुन्छ नि। हाई हलो हुँदाखेरि त अब सबै कुरो हुन्छ भन्ने कुरो छैन। होइन, त्यो अब हाई हल्लो त हुन्छ नि, त भेट भएको भन्ने कुरा होइन। भेट कहाँ भयो त्यो त। तर हामी यसै पनि अब हाई हल्लो त जहाँ पनि अब कुनै पनि अब मिनिस्टरहरूसँग हामी चाहे बिजेपीको मात्र कहाँ हो, अरू काङ्ग्रेसको लिडरहरूसँग पनि, टिएमसीको लिडरसँग, अरू लिडर्सहरूसँग भेटेको। जस्तै आसाममा हामी गयौँ, आसाममा धेरै यस्ता व्यक्तिहरूसँग भेट्यौँ। उहाँसँग हाई हल्लो त हुन्छ नि। तर अब जे पनि अब निर्णय लिनुपर्छ त्यो चाहिँ हामीले सोचेर सम्झेर नै लिने भन्ने कुरा छ। आवेशमा आएर कतै पनि काम नगर्ने। अनि अब अघिका दिनमा जस्तो राजनीति नहोस्, एउटा मिठो प्रकारको। किन दार्जिलिङ पहाड सकिसक्यो, यहाँको टी गार्डनहरू झन् ज्यादाभन्दा ज्यादा खत्तम भइसक्यो। यति साह्रो गाह्रो परिसक्यो नि। अनि यहाँको दार्जिलिङको अब जुन एउटा मार्केटहरू छ, बिजनेस छ, सबै डामाडोल भयो। यहाँनिर केही छैन। सबै नै यहाँबाट अब बिस्तारै बिजनेसम्यानहरू पनि सिलगढीतिर दोकानहरू थाप्न थाले, अरू जग्गातिर दोकानहरू थाप्न थाले। यो जग्गाहरू एकदम रित्तै हुँदै जाँदैछ। हामीले भन्न चाहेको चाहिँ यो चाहिँ हुँदैन। सभासद बनिँदाखेरि त्यो अगाडि कमिटमेन्ट गरेका कुराहरू, जनताका अगाडि राखेका कुराहरू, जनतालाई एसुरेन्स दिएका कुराहरू, थुप्रा कुराहरू हुन्छन् नि, जो गाउँलाई, समाजलाई, क्लबहरूलाई, संस्थाहरूलाई दिएका त्यो बाछाहरू छन्। त्यो बाछाहरू चाहिँ के उनीहरूले एकछिनको मजामा उसको स्वार्थको राजनीतिमा चाहिँ बिक्री गरिहाल्ने त। आफ्नो तैनमा, आफ्नो अनुशासनमा, आफ्नो डिसिप्लिनमा बस्नु जरुरी छ नि त, भन्नुहोस् त। अनि अहिले घरि हेर्नुहोस् जिटीमा के चाहिँ छ, अहिले पानीको स्किमहरू छ, यसमा राजनीति भइरहेछ। यो पनि सेन्ट्रल फन्ड हो, सेन्ट्रलको स्किम हो, बुझ्यो नि, सेन्ट्रलको स्किम हो। अब अहिले हेर्नुहोस् यो पनि कस्तो प्रकारले गरेको छ भने गाउँघरको दाजुभाइहरूलाई बेकारी भइरहेछ, ज्यादाभन्दा ज्यादा बेकारी। अब यो ग्लोबल टेन्डर गराउनुहोस्, 22 करोड, 30 करोड, 10 करोडको ग्लोबल टेन्डर गराउँछ, त्यो माथि मिलेर। अब यो चिज चाहिँ कमसेकम 10 लाख, 15 लाख, 20 लाख, 25 लाखको बिचमा गऱ्यो भने त सानो कन्ट्र्याक्टरले पनि गरेर खान्छ नि त। तर यो ग्लोबल हेर्नुहोस् टेन्डर जुन चाहिँ गराउँदैछ 30 करोडको, 25 करोडको, यो कसले गर्छ? त्यही पैसा घोटाला गर्नेहरूले गर्छ नि त, त्यही करप्सन गर्नेहरूले गर्छ नि त। जो यत्रो बिक्ना यहाँ पाहाडको आएको रकम छ त्यो धाँधली गर्ने मान्छे जसको त ल्याबसली पैसा छ त्यसले इन्भेस्ट गर्छ नि त। तर सानोतिनो ठिकाबिका गर्ने सानो कन्ट्र्याक्टरहरूले बिचारा कसरी गर्नु सक्छ? उसले आज हेर्नुहोस् रोजीरोटी कमाउनुलाई उसले आफ्नो एउटा व्यवस्था, आफ्नो कतिवटा घरबार पनि आज उहाँहरूले एउटा ब्याङ्कलाई आज एउटा गिरवी राखेर उहाँहरूले आफ्नो काम गर्छ। त्यस्तो मान्छेले कसरी त्यो काम गर्छ? यस्तोमा पनि राजनीति हुँदैछ। गाउँमा के हुँदैछ हेर्नुहोस्, हामीले तपाईँको गाउँमा पानी ल्याइदिँदैछौँ, अनि तपाईँहरूलाई ट्याङ्कीको काम दिन्छौँ, तपाईँहरूलाई के अरे हामी पाइपको काम दिन्छौँ भनेर यसरी मान्छेले त जिटिएले काम गर न त। जिटिएमा आएको रकमले काम गर नि त। सेन्ट्रल फन्डको स्किम जो के अरे गभर्मेन्ट अफ इन्डिया
र स्टेट गभर्मेन्टको जोइन्टली एउटा स्किमलाई आज राजनीतिकरण गरेर गाउँमा त हेर्नुहोस् त के चाहिँ डेभलपमेन्ट भएको छ। त्यो पैसा आउँदा आउँदा चुनेर त्यो आउने पानी पनि त्यो रित्त भएर जान्छ। यस्तो राजनीति त बन्द गर न। हेर्नुहोस् सभासदहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, अनि कुनै पनि पार्टीको होस् अघि डिसिप्लिन अनुशासनमा बस्नु जरुरी छ। आज 2-4 महिना नभइकन पल्लो घर र ओल्लो घरमा त्यहाँ तरकारी मिठो रहेछ, त्यहाँ भात मिठो रहेछ, त्यहाँ चाहिँ त्यहाँ दाल मिठो रहेछ भनेर चाखिरहनु चाहिँ उचित होइन नि। चाखिरहनु उचित होइन। कमसेकम अनुशासनमा बसेर त्यो क्षेत्रको विकासको निम्ति प्लान बनाऊ, स्किम प्लान बनाऊ, हाउसमा राखेर आज रेजोल्युसन आज हाउसले पास गरेर दिएको कुराहरू उनीहरूले गर्नुपर्ने विषय हुन्छ। तर आज देखाउटी मात्र, आज सभासदलाई किन्ने मात्रै काम हुँदैछ। सभासदलाई किन्ने काम जब त्यो पैसा चाहिँ कहाँबाट आउँदैछ त, त्यो इन्भेस्ट कहाँ हुँदैछ त भन्नुहोस् त। त्यत्रो पैसा सभासदलाई आज मिनिमम 10 लाख 15 लाख पैसा दिएर किन्दैछन्। अनि यो पैसा कहाँबाट आउँछन्? अनि यो 10 लाख 15 लाख पैसा दिने पैसा चाहिँ सभासदलाई दिने पैसा चाहिँ एउटा कमान बन्द छ। यत्रो महिना आज भोको छन् मानिस, आज तलब पाएको छैन, रोजगारी पाएको छैन। यो 10वटा कमान बन्द भइरहेछ। यो 10वटा कमानमा पनि आज कतिजना रोजगार पाएको छैन। उहाँले एकदमै ज्यादा उनीहरूको 2-3 महिनाको आज बाँकी भइरहेछन् पेमेन्टहरू। यस्तो चिजहरू आज त्यस्तोमा देऊ न। किन सभासद किन्नेपट्टि? काम राम्रो गऱ्यो भनेपछि त सभासदलाई किन्ने कामै हुँदैन नि। अनि भन्नुको मतलब अब काम गर्नु सकिएन, काम उनीहरूकोमा भिजन राम्रो छैन, सोचाइ राम्रो छैन, त्यसै कारणले गर्दा सभासद किनेर चाहिँ आज उनीहरूले राजनीति गर्ने काम गर्छ। अरे सभासद किन्नुलाई हो भने चाहिँ विदाउट मनी किन्नु पर्यो नि। र आज हेर्नुहोस् 45वटा एरियामा कुन चाहिँ एरियामा चाहिँ जिटिएले प्लानिङ गरेर बाटो बनाउनु सुरु गरेको छ। हेर्नुहोस् त यो टक्कर जाने रोड र हेर्नुहोस् तपाईँले, यो त सिक्किमसँग स्टेटसँग जोडिने बाटो हो नि। सोमको ओह्रालो त्यस्तै छ, टकबर मेन रोड त्यस्तै छ, बदमताम रोड त्यस्तै छ, फुपसिङ जाने रोड त्यस्तै छ, पान्डम जाने रोड त्यस्तै छ, सिन्ताम जाने रोड त्यस्तै छ। यसरी त 45वटै समष्टिमा यति बिघ्न बाटोघाटोको अवस्था खराब छ नि। दाजु सत्ता दलको नेताले भनिरहेको छ जिटिएको 45वटा सभासदहरूमध्ये उहाँले भन्छ 43वटा सभासद चाहिँ हामीसँग हुन्छ। ठिकै छ त, 50वटा भन्दा पनि के हुन्छ, 55वटा भन्दा पनि के हुन्छ त भनेर। तर सभासद किन्नु र सभासद बनाउनुलाई बनाएर फुटबल खेल्नु त बनाएको होइन नि हामीले। भलिबल खेल्नु बनाएको हामीले भन्नुहोस् त। माथेर गल्ली गल्ली घुम्नुलाई बनाएको हामीले सभासदलाई। साथीभाइसँग बसेर चाहिँ ड्रिङ्क टेबलमा मजाले ऐस आराम गर्नुलाई सभासद बनाएको। सभासद बनाउनुको अर्थ त आज हामीले गाउँघरको डेभलपमेन्ट र उन्नतिको लागि पो त हो, यसको लागि पो त हो। त्यसले गर्दाखेरि सभासदलाई हामी 45 जना छौँ, हामी यतिजना बनाउँछौँ भनेर भन्नुको लागि मात्र बनाएको हो भने चाहिँ डेभलपमेन्टको कुरा नगर, डेभलपमेन्टको कुरा नगर न, बाटोको कुरा नगर, झोडाको कुरा नगर। लोधोमा ब्रिजको अवस्था कस्तो छ? लोधोमा ब्रिजमा गाडी एउटा छिर्दाखेरि यति साह्रो डरसरी छिर्नुपर्ने आउँदा जाँदाखेरि। अनि त्यहाँ रिम्बिक लोधोमादेखिको लिएर सम्पूर्ण त्यहाँको मानिसहरू ओहोरदोहोर गर्ने, टुरिस्टहरू ओहोरदोहोर गर्ने त्यो ब्रिज हाम्रो टाइममा बनायौँ नि, हामीले बनायौँ नि, हाम्रो सरकार हुँदा बनायौँ भन्नुहोस् त। तर उनीहरूले ओपनिङ गर्यो। आज त्यस्तै प्रकारले तल पुबुङको ब्रिज हेर्नुहोस् त, पुबुङको ब्रिज आज तक्दा टिस्टा भ्यालीको आज मङ्पुहरूदेखि लिएर जोडिने त्यो पुलहरू हेर्नुहोस्, मङ्पुहरू सबै जोडिने, यो जम्मै टिस्टा भ्याली जोडिने ब्रिज, त्यहाँबाट सिधै हाइवे भेट्छौँ। यस्तो चिजहरू कसले बनायो? हामी। आज तपाईँको कर्स्याङको हेर्नुहोस्, जमकानाको ब्रिजहरू, यो ब्रिजहरू कसले बनायो? सबै त हामीले बनायौँ। अनि ठुल्ठुलो स्कुल कलेज कसले बनायो? हेर्नुहोस्, बिजनबारी कलेज बनायो हामीले। तपाईँको यहाँ के अरे बिजनबारी कलेज भयो, यहाँ हाम्रो तल गोरुबथान कलेज भयो, हाम्रो पर के अरे पेदुङ कलेज भयो, अघि मिरिक कलेजहरू भयो। यो सबै कुराहरू कसले चाहिँ गरेका थिए? यसो डेभलपमेन्ट कसले गरेका थिए? यही चिजहरू भनेर जस्तै हेर्नुहोस्, रोहिणी जस्तै चुनमाया पार्क, रक गार्डन हेर्नुहोस् त, रक गार्डनको हालत
सोच्नुहोस्, त्यहाँबाट डेली 2 लाख 2.5 लाख त्यहाँबाट रेभिन्यू आउँथ्यो। घिसिङज्यूको पालामा यसरी रेभिन्यू आउँथ्यो। तर त्यो चिज आज उहाँले त्यो रेभिन्यू आउने चिज सबै कुरो त खतम बनाइदियो। लास्टमा रक गार्डन फरेस्टलाई आज ह्यान्डओभर गऱ्यो। खै त्यहाँबाट के इन्कम आउँछ भन्नुहोस् त? के सिकाएको छ? दोकानपाट गरेर खाने मान्छे जो चाहिँ नोकरी पाउँदैन, उनीहरूले खाने मान्छेलाई पनि आज वञ्चित भइरहेछ। त्यहाँबाट दोकान हटाउने काम गरिरहेछ। यस्तो चिजहरू खोइ त नि त, सोच्नुहोस् त। विपक्षी नेताहरूले भनिरहेको छ जिटिएमा भेदभाव चलिरहेको छ। किन अब त्यो तपाईँको पनि तपाईँको समर्थनमा एकजना सभासद भएका छन्, के साँच्चै भेदभाव छ? अनि यो त छ नि। अब मेरो मात्र होइन, अजय भाइको सभासदहरूसँग पनि यस्तो भेदभाव छ। उनीहरूकोहरूसँग अब उनीहरूलाई अब डिपार्टमेन्टहरू दिएको जस्तै कुन चाहिँ डिपार्टमेन्ट, यति ज्यादा डिपार्टमेन्ट कुन चाहिँ छ? डिपार्टमेन्ट भनेको 11-12वटा डिपार्टमेन्ट हो। त्यो डिपार्टमेन्टमा फुल फ्लेजर डिपार्टमेन्ट चलाउने सभासद हुन्छ, जसले चाहिँ आफ्नो गाडीहरू पाउँछन्, तेल पाउँछन्, है। उहाँले अलिकति भए पनि उहाँहरूको एउटा सरकारीबाट पाउने सहुलियत हो। तर आज एउटा डिपार्टमेन्टलाई 5वटा भाग गरेपछि त्यो 5वटा भाग गर्दा चाहिँ कुन चाहिँ डिपार्टमेन्टको पैसा चाहिँ भन, कुन चाहिँ डिपार्टमेन्टको? त्यसरी त भएन नि त। एउटा पनि डिपार्टमेन्टको त एउटा त्यो कार्यालय बनाउने चलाउनु भन्छ। टोटल कतिवटा डिपार्टमेन्ट छ? हेर्नुहोस्, अहिले हार्डली हो भने 13वटा जस्तो हुन्छ। तर जहाँसम्म लाग्छ हामीलाई 11-12को बिचमै हुनसक्छ, यहाँबाट ज्यादा हुँदैन, बुझ्यो नि। तर यसलाई चाहिँ अब उहाँहरूले 3-4जना डिपार्टमेन्ट सँगसँगै खरसाङको अलगै, कालिम्पोङको अलगै, मिरिकको अलगै, दार्जिलिङ 50जना इलेक्टेड मेम्बर छ, 55जना के अरे नोमिनेटदेखि 55जना हुन्छ। अझै बढाएर तिमीले 100जना पुऱ्याउँछौ भने पुऱ्याऊ, हामीलाई केही छैन, सभासदै बढाउँछ। तर सभासद चाहिँ डेभलपमेन्टको लागि र जिटिए डेभलपमेन्टको लागि गर्छु भन्ने एउटा भावना लिएर, आज इच्छा आकाङ्क्षा लिएर जुन प्रकारले एउटा हाँक पिर्दै हुन्छ नि, त्यसले चाहिँ डेभलपमेन्ट गर्नुपर्छ है भाइ। मैले म उहाँलाई चुनौती दिन चाहन्छु। आज हामीले सेन्ट्रल फन्डबाट बनाएको चिजहरू आज जामुने परिसरको हालत हेर। त्यहाँ डेली एउटा गाडीको 100 रुपियाँ उठाउँछ, मान्छेको 100 रुपियाँ उठाउँछ। मान्नुहोस्, कुन टुरिस्ट जान्छ अनि के हेर्न जान्छ? जहाँ चाहिँ हामीले जे बनाएको छौँ त्यहाँ एउटा ढुङ्गा सार्न सकेनन्, बरु भत्केर गएको छन्, तर स्याहार्ने काम गरेको छैन। यहाँनिर जतिजना इम्प्लोइजहरू छ, त्यो इम्प्लोइजहरूले त्यहाँ उठेको पैसा कहाँ जाँदैछ? कुन रिभ्यू जाँदैछ भन्नुहोस् त? जामुने त हेर्नु, त्यति करोडौँ रुपियाँ खर्च गरेर है मुगल गार्डनहरू बनाएको, त्यत्रो गेस्ट हाउस हेर्नुहोस् त, कति करोड रुपियाँ बनाएर आज गेस्ट हाउस बनाएको। झिल हेर्नुहोस्, त्यहाँको जुन एउटा शिवको स्ट्याचुहरू राखेको छौँ, त्यहाँको सुन्दरीकरण गर्छ। खै त त्यो डेभलपमेन्ट भन्ने कुरो त यो चिज हो नि। त्यहाँबाट रेभिन्यू आउँछ नि, त्यहाँबाट रेभिन्यू आएपछि जिटिएमा पस्छ नि त। जिटिएमा पसेपछि हाम्रो छोराछोरीले नोकरी पाउँछन् नि, तलब पाउँछ नि। यस्तै प्रकारले हेर्नुहोस् त, बेलटार बनायौँ। बेलटार 2-3जना खरसाङको भाइहरूले आफूले खाने भाँडो बनाएको छ। टुरिज्म आउनुपर्ने, टुरिज्मको लागि आज टुरिस्टहरू आएर त्यहाँनिर बस्नुपर्ने, तर त्यो खालि 2-4जना भाइहरूको यहाँ इन्कम सोर्स बनेका छन् है। आज खरसाङको रोपे हेर्नुहोस्, 5 करोड रुपियाँमा आज त्यो रोपे, अघि 7 करोड रुपियाँमा रोपे भनेको, त्यसको 3 करोड रुपियाँ हामीले दिइसकेका हौँ। त्यो रोपे आज यति अवस्था छ खराब, त्यो रोपे चलाएर त्यहाँ कयौँ टुरिस्टहरू ओर्दोर हुने हो। रोहिणीमा आज त्यहाँको मान्छेले ठुलोभन्दा ठुलो इन्कम गर्न सक्छ। अनि गिते पहाडमा आज जुन प्रकारको लोकल गाडीहरूदेखिको लिएर त्यहाँको सराउन्डिङ मान्छेले होमस्टेहरू गरेर पनि है टुरिस्टलाई गाइड गरेर पनि खुवाउने, अनि लोकल गाडी त्यहाँबाट खरसाङ जाने लोकलहरूले कमाइ गरेर खान्छ। तर यस्तो चिजहरू किन चाहिँ आज स्याहारेन? यस्तो चिजहरूलाई स्याहारेन। पहिला बनिएको चिजलाई, बनाएर राखेको चिजलाई स्याहारेर मिठो प्रस्तुति गर न। यसरी मेगाटारको हेर्नुहोस्, बेलटारको हेर्नुहोस्, यो मेगाटार हेर्नुहोस् त माथि, त्यहाँ टुरिस्टहरू आज गएर भन्नुपर्ने, त्यहाँ घुम्नुपर्ने, डुल्नुपर्ने, तर खै त यो छैन। सबै बन्द छ। यो सबै कुरोहरूको लागि आज म उहाँलाई हामी च्यालेन्ज गर्छौँ। हामीले बनायौँ नि। आज
डिपार्टमेन्टको लागि 5 जना सभासद चाहिँ कसरी हुन्छ? अनि अहिले हाम्रोमा आयो भने हाम्रोमा सभासद आयो भने हामी डिपार्टमेन्ट दिन्छौँ नि। सोच त के हो यो? डिपार्टमेन्टमा बसेपछि त आफ्नो क्षमता अनुसारमा त्यो अधिकारमा काम गर्न सक्नु पर्यो नि। आज तपाईँ अन्तिम क्वेसन दिनु, यो जो तपाईँले सेमिनार गरिरहनु छ दिल्लीमा यो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई लिएर, तर विपक्षीको नेताले भनिरहेका छन् सेमिनार गरेर गोर्खाल्यान्ड पाउँदैन, डाइरेक्ट ओपन गर्नुपर्छ भन्ने उहाँहरू छ। हाम्रो कुरा हामी त्यही भन्छौँ, हामीले डाइरेक्टको कुरा र इन्डाइरेक्टको कुरा सबैलाई अनुभव गरिसकेका छौँ। अनुभव गरेर नै आज हामीले यो स्टेप उठाएको नि। अनि यो स्टेप उठाउनु पनि हामीले कोअर्डिनेट मात्रै गरिदिएको हो। हामी यो कसै पार्टीलाई छोड्दैनौँ, कुनै पार्टीलाई छोड्दैनौँ। सबै अहिलेको रुलिङ पार्टीदेखि लिएर अपोजिसन पार्टी सबैलाई काउन्सिलरदेखि लिएर सभासद अनि एमएलएदेखि लिएर एमपी हामी सब पार्टीलाई हामी वेलकम गर्छौँ, बोलाउँछौँ। यो गोर्खाल्यान्डको लागि हामी सामूहिक एउटा नीति बनाएर काम गर्नुपर्छ भन्ने कुरामा हामी उहाँलाई इन्भाइट गराउँछौँ। जसले गोर्खाल्यान्डको पक्षमा छैन, जसले गोर्खाल्यान्ड चाहिँदैन त्यो मान्छे आउँदैन। जसलाई गोर्खाल्यान्ड चाहिन्छ, जसले गोर्खाल्यान्डको लागि माया गर्छ, हामी एक भएर जाउँ। विमल गुरुङको नेतृत्व हुनुपर्छ भन्ने छैन, मैले बार बार भन्दैछु। विमल गुरुङको नेतृत्व नै हुनुपर्छ भन्ने छैन। हामी चुनौँ न त हाम्रो जातीय मुद्दाको लागि हामी राम्रो मान्छे चुनौँ। सबै पार्टी आउँ, सल्लाह गरौँ। सल्लाह भएपछि त हाम्रो एउटा निचोड निर्णय निक्लिन्छ नि त। यही चिजहरूको लागि हामी काम गरौँ। अनि सँगसँगै यो च्यानलद्वारा म यो अपिल गर्न चाहन्छु, 20 तारिक फेरि पनि हाम्रो एउटा मङ्पुमा मेडिकल क्याम्प हुँदैछ। अनि धेरै बिमारीहरू जो चाहिँ आज मङ्पु क्षेत्रहरूमा अरू क्षेत्रबाट म रिक्वेस्ट गर्न चाहन्छु आज यो च्यानलद्वारा कि सबै आइदिने, आफ्नो एउटा बिमारीलाई नछुपाउने, यो बिमारीहरूलाई तपाईँहरूले बेकारको खर्च नगर्ने, सिलगढीमा लगेर तपाईँको बेकारको खर्चहरू नगर्ने। हामी सित्तैमा यो एउटा जाँच गरिदिँदैछौँ। धेरैभन्दा धेरै मणिपालबाट डक्टरहरू आउनुहुँदैछन्, जसलाई चाहिँ आज धेरै गम्भीर बिमारीहरू छन्। उहाँलाई राम्रोसँगले जायज गरेर उहाँलाई रेफर गरेपछि उहाँलाई मणिपालमा अनि एसटिएम हस्पिटलमा पनि हामी कतिवटा चाँजो मिलाउँदैछौँ। त्यहाँ लगेर उहाँहरूको ट्रिटमेन्ट सित्तैमा जाती बनाउँछौँ भन्ने एउटा जमनको कसेर हामीले मेडिकल क्याम्प पनि गर्दैछौँ। अनि पोलिटिक्स एउटा जग्गामा छ, तर हामीले एउटा हाम्रो आमा बाबाहरूको, दाजुभाइ दिदीको अहिलेको स्थितिलाई हेरेर मेडिकल दृष्टिकोणमा उहाँहरूलाई राम्रो होस् भन्नको लागि यो 20 तारिकको मेडिकल क्याम्पमा सबैलाई आइदिने निवेदन गर्न चाहन्छु। मङ्पुको प्रारम्भ हिन्दी भवनमा अघि विशेष गरी अब हाम्रो 10 र 11 को प्रोग्राम दिल्लीको, अनि यो प्रपर दिल्ली हिन्दी भवनमा हामीले गरेको छु। तर हल अलिक सानो भएकोले गर्दाखेरि फेरि हामीले अलिक ठुलो हल गरेको छु, किनभने त्यहाँनिर एउटा हलमा चाहिँ तपाईँको 275 जना मात्रै अट्ने रहेछ। हजुर। अनि 275 भन्दाखेरि अब यहीँबाट जाने नै झन्डै 500 जस्तो हुन्छ। अच्छा। अघि अनि अरू प्रान्तहरूबाट 2 जना 3 जना रिप्रेजेन्टेटिभहरू हुन्छ। अनि दिल्लीकै झन्डै नभनेको पनि अब 1-150 त निक्लिन्छ यहाँको लागि। अन्त हामीलाई 600-700 अट्ने हल चाहिँ चाहिएको छ अहिले। र अहिले 275 जुन चाहिँ हल चाहिँ हाम्रो हिन्दी हल, हिन्दी यो जुन एउटा हल हामी भेटेको छौँ, त्यो चाहिँ तपाईँको दिल्लीमा अलिकति सानो हुन्छ होला। के भन्नुहोस् कि तपाईँले अर्को हल चेन्ज गर्ने सोच्नुभएको छ? त्यो आज हाम्रो पुरा खोज्दैछ। अच्छा। आज उयो गर्छौँ हामी इमिडिएटली। त्यही कारणले कार्ड पनि हामीले वितरण गरेको छैनौँ। अच्छा। यो तपाईँहरूले दिल्ली प्रोग्राममा तपाईँहरूले त्यो सेन्ट्रल मिनिस्टरहरूलाई पनि आमन्त्रित गर्नुभएको छ कि होइन? हामी सेन्ट्रल मिनिस्टरहरू भन्दाखेरि पनि अब हामी हाम्रो एमपिजहरूलाई दिन्छौँ, किनभने उनीहरूलाई एकदमै, किनभने हामी उहाँहरूलाई पनि एउटा त्यो मिटिङमा एउटा इन्भाइट गर्छौँ। एमपीहरूलाई, दार्जिलिङको 4वटा हाम्रो 3वटा एमएलएहरूलाई, अनि डुवर्सको एमपी जुन बार्लाहरू छ, त्यहाँको अरू एमएलएहरू छ, विशालहरू जस्तो है। अनि धेरै अब हाम्रो हित चाहनेहरू जसलाई चाहिँ हामी त्यहाँ एउटा निमन्त्रणा गर्छौँ। तपाईँले निमन्त्रणा पत्र उहाँलाई पठाइसक्नु भएको छ? त्यसको लागि आज हामीले पहिला भेन्यू चाहिँ अब एउटा त अब हिन्दीमा जुन चाहिँ एउटा
हल हामीले कन्फर्म गरेका छौँ। त्यो चाहिँ अब सानो भएकोले गर्दाखेरि आज हामीले त्यसलाई एउटा पेन्डिङमा राखेका छौँ। र जहाँसम्म लाग्छ अब यो आजभित्रमा हाम्रो कन्फर्म भएको चाहिँ भोलिदेखि चाहिँ हामी त्यसलाई हाम्रो जति कार्डहरू छ उनीहरू वितरण गर्छौँ। अझै यो तपाईँको केन्द्रीय राज्य गृह मन्त्रीको त्यो युटीको स्टेटमेन्ट लगत्तै यो अनन्त महाराजले पनि युटीको कुरोलाई समर्थन दिइरहेको छ र भोलिको दिनमा युटी भयो भने तपाईँको पार्टीले त्यसलाई के गर्छ, समर्थन गर्छ या विरोध जनाउँछ? होइन, अहिले त्यसको केही ठोस भएको छैन, कुरा भएको छैन है। अब अहिले हामीले विरोध गर्नु समर्थन गर्नु भन्ने कुरा पनि हामीले केही डिसिजन गरेका छैनौँ। केन्द्रीय राज्य गृह मन्त्रीको यो स्टेटमेन्टले त के माने राखिरहेको छ? होइन, माने त धेरै कुरोमा छ। अनि त्यो जुन कुरो चाहिँ त्यो मानेर चाहिँ हामी बताउनु कसरी सक्छौँ? बताउनु सक्ने कुरा छैन। मैले जब कि राज्य गृह मन्त्री केन्द्रीय राज्य गृह मन्त्रीको यो यस्तो स्टेटमेन्ट त एउटा गहनपूर्वक होइन, यो त एकदमै पोजिटिभ हो, राम्रो एउटा समर्थन होइन, समर्थन भन्ने कुरो होइन। यसलाई हामीले धेरै गम्भीर प्रकारले लिनुपर्छ अनि डिस्कसन हुनुपर्छ यो माथि। धेरैभन्दा धेरै पोलिटिकल हाम्रो सिनियर लिडर्सहरू छ अनि यो पाहाडमा धेरै अरू लिडर्सहरू छ। हामी सबै यसको लागि चर्चा गर्नु जरुरी छ नि। चर्चा नगरिकन यो हामीले मैले एक्लै भनेर त केही फाइदा छैन नि, सबैसँग चर्चा गर्नुपर्छ। यसै कारणले गर्दाखेरि हामीले यो नेसनल कमिटी छिट्टो बनिनुपर्छ भन्न चाहेको नि। तर यो के भन्छ अब 2024 साल आएको छ, अब त्यो नजिकै छ। जब जब चुनावको नजिक आउँदै जान्छ यो अब युटीको कुरा आउँछ, अरू थुप्रोको कुरा आउँछ, विगत दिनमा पनि आएको र यसलाई तपाईँहरूको पार्टीले कस्तो प्रकारले लिन्छ? यो सबै कुरोहरू त अघिको दिनदेखि नै देख्दै आएको हो हामीले अनि भोगेका पनि हो। अनि अब यो देखेर भोगिसकेपछि अब योपालि चाहिँ हामीले पुरा यसलाई चाहिँ स्टडी गरेर एउटा सठिक प्रकारको निर्णय लिनुपर्छ नि। सठिक प्रकारको जतासुकै लिनु भएन, बुझेन? जतासुकै लिनु भएन। विगत केही दिन अघि तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो जिटिए खोक्रो छ, जिटिएले केही पनि गर्न सक्दैन भन्ने जुन तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो। तर त्यो स्टेटमेन्टको के पहिला जिटिए सभासद किन बिचको कुरा एउटा आरोप चलिरहेछ नि र तपाईँको पार्टीले यसलाई कस्तो प्रकारले लिन्छ? हेर्नुहोस्, एउटा कुरो चाहिँ के हो भने जिटिएको सभासदहरूलाई डेभलपमेन्ट गर्न, गाउँको सेवा गर्न, गाउँको उन्नति गर्न मानिसले चुनेका हुन्छन्, गाउँघरको मानिसले चुनेका हुन्छन्। एक एकवटा भोटको किम्मत के हुन्छ र उहाँले त्यो आधारमै काम गर्नु पऱ्यो नि। इलेक्टेड मेम्बर भएपछि हगि मान्छेको इच्छा आकाङ्क्षा बोकेर गएका हुन्छन् सभासदहरू, चाहे काउन्सिलर्सहरू होस्, चाहे इलेक्टेड मेम्बरहरू होस्, उहाँहरूले एउटा त्यो आकाङ्क्षा बोकेर गएका हुन्छन्। तर त्यो आकाङ्क्षा इच्छाहरू चाहिँ उसको व्यक्तिगत स्वार्थमाथि लिप्त भयो भने चाहिँ मान्छेको इच्छा आकाङ्क्षा सबै खतम भएर गयो नि।